युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई एकदमै लोकप्रिय रेसिपी गुन्द्रुकको झोल र खाना बनाएर देखाउँदैछु। आजको रेसिपी बनाउन एकदमै सजिलो छ। त्यसको लागि चाहिँ मैले 100 ग्राम रायोको गुन्द्रुक लिए। यसरी हजुरहरूले मुलाको गुन्द्रुक वा तोरीको गुन्द्रुक जेको गुन्द्रुक लिनु भए पनि हुन्छ। सुरुमा हामीले पानी बोइल गर्नुपर्छ। मैले आधा लिटर पानी यसरी बोइल गरेँ। हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि यो पानी बोइल गर्दाखेरि थोरै नुन हाल्नुपर्छ। यसो गर्यौँ भने हाम्रो गुन्द्रुक चाहिँ भिजाउँदाखेरि छिट्टै सफ्ट बन्छ। र यो चाहिँ 80% मात्रै तताउनुपर्छ, पुरै तताउनु हुँदैन। 80% हुने बित्तिकै मैले अफ गरेँ। आजको रेसिपी 2 जनाको लागि बनाउँदैछु। त्यसको लागि चाहिँ भटमास 40 ग्राम चाहिन्छ। एउटा प्याजलाई काट्ने, रातो र पाकेको गोलभेडा 2 वटा लिनुहोला, लसुन 4 वटा लिए, अदुवा 1 पिस लिए, तोरीको तेल 4 चम्चा चाहिन्छ, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिरा र धनियाँको दाना आधा चम्चा र यसरी मरिच चाहिँ मैले 4 वटालाई लिएँ। र अब सुरुमा हामी चाहिँ यो गुन्द्रुकलाई भिजाउन जाँदैछौँ। त्यसको लागि एउटा बाउल लिएँ मैले। त्यसपछि यो गुन्द्रुकलाई राखेँ यसमा। यो चाहिँ पुरै गुन्द्रुक डुब्ने गरेर पानी हाल्नुपर्छ, आधा लिटर पानी। एकचोटि माथिबाट चाहिँ यसरी थिचिदिनु होला। यसलाई चाहिँ 10 मिनटसम्म हामी यसरी भिजाएर राख्छौँ। 10 मिनट भइसकेको छ। अब यसलाई एकदमै राम्रोसँगले हामीले निचोर्नुपर्छ। यसरी गुन्द्रुक चाहिँ फर्मेन्ट गरेर बनाइने खानेकुरा भएकोले सरसफाइमा विशेष ध्यान दिनुपर्छ। र यसरी राम्ररी निचोरेँ मैले। यतिको भइसकेपछि चाहिँ फेरि एकचोटि राम्ररी चिसो पानीले पखाल्नु होला। र त्यसपछि चाहिँ म यसलाई सानो सानो पिसमा काट्न जाँदैछु। यसरी काट्यौँ भने चाहिँ खानालाई एकदमै सजिलो हुन्छ। गुन्द्रुक चाहिँ विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै मन पराइने खानेकुरा हो। हजुरहरूले कम मेहनतमै सजिलैसँगले बनाउन चाहिँ सिक्नुहुन्छ आजको भिडियोबाट चाहिँ। यो गुन्द्रुकको झोल चाहिँ हजुरहरूले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। हजुरहरूलाई थाहा छैन होला एउटा कुरा, अचम्मको कुरा के हो भन्दाखेरि गुन्द्रुकमा भरपुर मात्रामा प्रोटिन पनि पाइन्छ। र विशेष गरी यसमा पाइने चिज भनेको चाहिँ फाइबर हो, जसले हामीलाई कब्जियत हुन दिँदैन र मोटोपन नियन्त्रण गर्छ। गुन्द्रुकलाई स्वादिलो बनाउनको लागि चाहिँ मैले हल्का भुटेको यो जिरा र धनियाँलाई यसरी पिस्न जाँदैछु। त्यसपछि यसरी मरिचलाई पनि मैले पिसेँ। मरिचले एकदम विशेष टेस्ट दिन्छ। त्यसपछि चाहिँ अब म नुनलाई हाल्दैछु र यो लसुन अदुवालाई पनि यसैमा पिस्न जाँदैछु। नुन चाहिँ म पछि हाल्दिनँ। यसरी नुन हालेर कुनै पनि मसला पिस्यौँ भने चाहिँ मसला पिस्न एकदमै सजिलो हुन्छ। र यसरी राम्रोसँगले मसला तयार भइसकेको छ। त्यसपछि मैले चाहिँ यो प्याजलाई, गोलभेडालाई काटेँ र यो चाहिँ मसला हो भर्खर मैले पिसेको। सुरुमा प्रेसर कुकरलाई एकदम राम्रोसँगले तताउनु होला। त्यसपछि यो तोरीको तेल 4 चम्चालाई मैले यसरी तताएँ। एकदमै राम्रोसँगले तेल तातिसकेपछि चाहिँ हामीले एकदमै सानो फ्लेममा चाहिँ यो 2 मिनट जति भटमास चाहिँ यसरी भुट्छौँ। हाई फ्लेममा वा मिडियम फ्लेममा नराख्नु होला। भटमास डढ्यो भने चाहिँ कति पनि मिठो हुँदैन। यतिको भइसकेपछि चाहिँ हल्का यो भटमास चाहिँ यसरी फुट्न थालिसकेपछि चाहिँ अब अरू चिजहरू राख्छु। प्याजलाई राखेँ मैले यसरी। प्याज हालिसकेपछि चाहिँ हजुरहरूले मिडियम फ्लेममा पकाउन सक्नुहुन्छ। प्याजले हल्का कलर चेन्ज नगरुन्जेल म यसलाई पकाउँदैछु। फेरि कसैलाई चाहिँ गुन्द्रुक खाँदाखेरि चिसो लाग्ने समस्या हुनसक्छ। त्यसलाई चाहिँ निवारण गर्नको लागि चाहिँ मैले गुन्द्रुकलाई पनि 2 मिनट एकदम सानो आँचमा भुटेँ। ग्यासको आँच चाहिँ एकदम सानो आँचमा राख्नु होला गुन्द्रुक राखिसकेपछि। यसो गर्यौँ भने हामीलाई रुगा लाग्दैन, चिसो पनि लाग्दैन गुन्द्रुक खाइसकेपछि। त्यसपछि अब म गोलभेडालाई राख्न जाँदैछु।
गोलभेडा छान्दाखेरि हजुरहरूले रातो र पाकेको वाला राख्नु होला। यो झोल चाहिँ गोलभेडाको क्वालिटी अनुसार पनि मिठो नमिठो हुने गर्छ, त्यही भएर रातो पाकेको वाला नै राख्नु होला। त्यसपछि यो अघि मैले सिलौटामा थिचेर तयार गरेको यो मसलालाई राखेँ। मसला पनि एकैछिन 30 सेकेन्ड जति हल्का भुट्नु होला। र ग्रेभी अलिकति हजुरहरूलाई बाक्लो मनपर्छ भने चाहिँ आलु पनि युज गर्न सक्नुहुन्छ, तर आलु चाहिँ अप्सनल हो। यदि वेट लसको लागि चाहिँ गुन्द्रुक खाँदै हुनुहुन्छ भने आलु चाहिँ नराख्नु होला, तर मैले चाहिँ आज यो आलु राखेरै बनाउँदैछु। त्यसपछि पानी मैले आधा लिटर जति राखिदिएँ। बेसार पनि राख्न जाँदैछु आधा चम्चा, र रातो धुलो खुर्सानी राखेँ मैले आधा चम्चा। हजुरहरूले 1 चम्चासम्म राख्न सक्नुहुन्छ, कतिको पिरो खानुहुन्छ। मैले चाहिँ काश्मिरी खुर्सानी युज गरेकी हुँ। हजुरहरूले आफ्नो घरमा उपलब्ध जे खुर्सानी राख्नु भए पनि हुन्छ। काश्मिरी खुर्सानीले चाहिँ अलिकति कलर राम्रो दिन्छ झोलको, त्यही भएर मैले काश्मिरी खुर्सानी युज गरेँ। यसलाई चाहिँ 4 सिटी नआउन्जेल पकाउनु होला। हुन त गुन्द्रुकलाई पकाइराख्नु पर्दैन भन्ने चलन छ, तर यो झोल एकदम मिठो र बाक्लो बनाउनुको लागि कम्तीमा पनि 4 वटा सिटी चाहिँ लगाउनु पर्छ। र यो पाकिसकेपछि कस्तो भयो भनेर पनि म देखाउँदै छु हजुरहरूलाई। सिटी पुरै निस्किसकेपछि मात्रै खोल्नु होला। र यो यस्तो बनिसकेको छ, एकदम खाउ लाग्दो बनिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र यसका साथसाथै अब पर्फेक्टली खाना चाहिँ यो गुन्द्रुकको लागि कसरी बनाउने भनेर पनि म सिकाउन चाहदैछु। त्यसको लागि मैले 1 कप चामललाई लिएँ। यो चाहिँ 2 जनाको लागि हो। 1 कप चामलको लागि चाहिँ हामीले ठ्याक्कै जुन कपबाट चामल नाप्यौँ त्यसबाट 1.5 कप पानी राख्छौँ। 1.5 कप भन्नाले 1 कप र आधा कप। सुरुमा खाना पर्फेक्टली बनाउनुको लागि चाहिँ हामीले यो चामललाई चाहिँ एकचोटि पखाल्छौँ। चामल हजुरहरूले जुनै युज गर्नु भए पनि हुन्छ। प्रेसर कुकरमा पकाउँदाखेरि चाहिँ 1 कप चामलमा चाहिँ 1.5 कप पानी हाल्नुपर्छ। र पुलाउ बिरयानी बनाउँदै हुनुहुन्छ भने चाहिँ जति खाना राख्नुभयो, चामल राख्नुभयो, त्यति नै पानी राख्ने हो। यसरी यो चामल पखालेको पानी चाहिँ नफाल्नु होला। यसले हजुरहरूले मुख धुनुभयो बिहान बिहान भने चाहिँ अनुहार एकदमै चम्किलो हुन्छ। र एकचोटि मैले यसलाई पखालिसकेँ। त्यसपछि हामीले चाहिँ यो जुन पानी अघि मैले लिएकी थिएँ यसैमा चाहिँ चामललाई भिजाउँदैछु। 1 कप र आधा कप चामलमा यसरी चाहिँ मैले 5 मिनट चाहिँ छोपेर राख्दैछु। यसो गर्यो भने खाना एकदम नरम बन्छ। त्यसपछि मैले प्रेसर कुकरमा यसलाई ट्रान्सफर गर्दैछु। 5 मिनटभन्दा बेसी चाहिँ नभिजाउनु होला। अलिकति खाना चाहिँ गिलो हुनसक्छ, त्यही भएर 5 मिनट मात्र भिजाउनु होला। यसलाई पकाउन एकदमै सजिलो छ। यसरी हामीले लेभल चाहिँ मिलाउन बिर्सिनु हुँदैन। सधैँ खाना पकाउँदाखेरि प्रेसर कुकरमा होस् वा जुनै सुकैमा होस् लेभल चाहिँ मिलाउनै पर्छ। यसलाई चाहिँ हामीले धेरै सिटी लगाइराख्नु पर्दैन, 1 सिटी मात्रै दिँदा हुन्छ। र यो 1 सिटी आइसकेको छ। त्यसपछि राम्ररी हावा निस्किसकेपछि मात्रै खोल्नु होला। यो कस्तो भयो भनेर म हजुरहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु। हजुरहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। र संयुक्त रूपमा चाहिँ म हजुरहरूलाई देखाउन जाँदैछु। यो यसरी तयार भइसकेको छ। यो चाहिँ गुन्द्रुकको झोल हो। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यू। गुड बाई।